DJI Mini 2 यो चाहिँ इन्डिभिजुअल प्याक हो। तपाईले फ्लाइ मोर कम्बो प्याकेज लिनुभयो भने एक्स्ट्रा ब्याट्री, ब्याग, इभन त्यो एक्स्ट्रा प्रोपेलर जुन यो पंखा छ यो पनि पाउनुहुनेछ र ड्रोनलाई होल्डिङ गर्नको लागि एउटा ग्रिप पाउँछ त्यो पनि पाउनुहुनेछ। तर यसमा चाहिँ छैन। सो अनबक्सिङ गर्न गइरहेछु। यो मैले अलरेडी अनबक्स गरिसकेको थिएँ तर यो भिडियोको लागि मैले फेरि देखाउन गइरहेछु कि तपाईले बक्स इन्डिभिजुअल प्याक खरिद गर्नुभयो भने के पाउनुहुन्छ भनेर है। सो खोलौँ। यसमा तपाईको फर्स्टमै ड्रोन राखिएको छ। यसलाई म निकाल्न गइरहेछु। यसलाई साइडमा राख्दिउँ यसलाई। त्यसपछि तपाईले यो एउटा सानो कम्पार्टमेन्ट छ जसमा चाहिँ म्यानुअल छ है, यता राख्दिउँ। अनि रिमोटलाई पनि म यता राख्दिन्छु। बक्सलाई हटाइदिउँ। सो रिमोट, ड्रोन र यसमा केही उठाउन गइरहेछु म। यसमा तपाईले देख्नुहुन्छ एउटा USB टाइप सी चार्जिङ केबल छ। त्यसपछि हाम्रो यो एक्स्ट्रा जोयस्टिक भनौँ यसमा राखेर चलाइन्छ हैन, एक्स्ट्रा हो यो। अनि एउटा स्क्रू ड्राइभर छ यो भित्र। अनि यो चाहिँ तपाईँ यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने एन्ड्रोइड फोनको लागि एउटा कनेक्टर छ यहाँ। यसमा चाहिँ आइफोनको कनेक्टर छ जुन चाहिँ अलरेडी यसमा कनेक्टेड छ है। र यसमा एक्स्ट्रा प्रोपेलर भनौँ न, पंखा हो, एक्स्ट्रा दिएको छ यदि तपाईको कुनै कारणवश क्र्यास भयो, ड्यामेज भयो भने त्यसमा छ। अनि यसमा चाहिँ तपाईको केही पेपर वर्क्सहरु, गाइडेन्सहरु, यो म्यानुअलहरु छ। यसलाई साइडमा राख्दिउँ। सो यो चाहिँ हाम्रो मेन चीज भइहाल्यो, रिमोट र ड्रोन इटसेल्फ हैन। पहिला ड्रोनलाई लिएँ। यसलाई चाहिँ हामी अनफोल्ड गर्दाखेरि चाहिँ पहिला सुरु यो पार्ट जुन माथिको मोटर छ यसलाई चाहिँ यसरी अनफोल्ड गर्ने र यो तलको जुन दुईटालाई चाहिँ तपाईले यसरी अनफोल्ड गर्न सक्नुहुन्छ है। यो खास केही पनि छैन यसमा, एकदम सिम्पल। अनि हाम्रो अगाडि चाहिँ गिम्बल कभर छ। यो गिम्बलको प्रोटेक्सनको लागि हो। यो क्यामेरा छ यो भित्र, म एकछिनमा निकाल्छु। र तपाईको यसमा USB टाइप सी चार्जिङ पोर्ट भइहाल्यो। अनि यहाँ SD कार्ड हाल्ने एउटा ठाउँ छ। अरु यसमा खासै केही पनि छैन। अनि यो भित्र तपाईले यो यदि यसरी निकाल्नु भयो भने ब्याट्री भयो हैन। यो भित्र ब्याट्री छ। तपाईले ब्याट्री निकाल्दाखेरि चाहिँ यहाँ एउटा सानो ल्याच छ, त्यसलाई थिचेर यसरी तान्नु भयो भने ब्याट्री निक्लिन्छ है। यो चाहिँ यसमा युज हुने ब्याट्री हो। यसलाई हाल्नु पर्यो भने यसरी हाल्नु। अनि यहाँ आवाज आउँछ यसरी। अनि यसलाई यो हालियो। सो यति नै हो ड्रोनमा। अनि यो जुन गिम्बल कभर छ यसलाई निकाल्दाखेरि चाहिँ यसरी यहाँनिर एउटा सानो उ छ, ल्याच जस्तो भनौँ न। यसलाई यसरी प्रेस गरेर यसरी निकाल्ने। हाल्दाखेरि पनि पहिला सुरु यसलाई यसरी यहाँ अड्काउने अनि यहाँ थिच्दिने हो, भइहाल्यो है। निकाल्दाखेरि तपाईले यसरी निकाल्न सक्नुहुन्छ। सो यो रहेको छ ड्रोन। सो अब चाहिँ मैले रिमोटलाई लिएँ। रिमोटमा चाहिँ हाम्रो एकदम सिम्पल छ, खासै यसमा केही पनि कम्प्लेक्स चिज केही पनि छैन। यसमा तपाईको यहाँ देख्न सक्नुहुन्छ दुईटा जोयस्टिकलाई यसरी यहाँ अड्काउने ठाउँ बनाएको छ हैन। यसलाई चाहिँ हामीले स्क्रु गरेर यसरी यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ हैन। यो नभए पनि हुन्छ, तपाईले हातैले यसरी मानौँ कि यसरी युज गर्न सक्नुहुन्छ। तर यो भयो भने अलिकति इजी हुन्छ तपाईलाई म्यानुभरको लागि चाहिँ हैन, ड्रोनलाई चलाउनलाई। अनि अरु भनेको हाम्रो यहाँ USB C चार्जिङ पोर्ट छ। यसलाई चार्ज गर्नु पर्यो भने यो ठाउँमा चाहिँ कनेक्ट गरेर तपाईले चार्ज गर्न सक्नुहुन्छ हैन। अनि अन अफ भइहाल्यो। अनि नर्मल, सिने र स्पोर्ट्स तीनटा मोड छ। त्यसलाई तपाईले ड्रोन उडाउँदाखेरि चाहिँ तीनटा मोडमा चाहिँ उडाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईले त्यसको फंक्सन चाहिँ चुज गर्न सक्नुहुन्छ है, कुन मोडमा उडाउने भनेर चाहिँ। अनि पज र रिटर्न टु होम भन्ने बटन हो यो। चाहिँ क्यामेरा र भिडियोको लागि चाहिँ हाम्रो एउटा बटन छ। अनि यहाँ FN भनेर दिएको छ। यो चाहिँ केही एक्स्ट्रा यो चाहिँ मेन्यु
जुन चाहिँ तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ त्यो भइहाल्यो। अनि यहाँ एउटा गिम्बल डायल छ, देख्न सक्नुहुन्छ यहाँ गिम्बल डायल। यसले चाहिँ गिम्बललाई माथि र तल रोटेसन गर्दाखेरि चाहिँ माथि र तल हुने गर्दछ यो चाहिँ। अनि यहाँ रेकर्डिङ र यो फोटो खिच्दाखेरि पनि युज हुन्छ यो बटन। अनि भिडियो रेकर्ड गर्नु पऱ्यो भने यहाँ तपाईँले थिच्नुभयो भने आफै रेकर्डिङ स्टार्ट हुन्छ है। अब यहाँ चाहिँ तपाईँले मोबाइल अड्याउनुलाई चाहिँ यो भयो, यसरी तान्ने हो। यसमा चाहिँ तपाईँले मोबाइल अड्याउने हो, प्लस यसले चाहिँ एन्टिनाको काम पनि गर्दछ, जुन चाहिँ ड्रोन उडाउँदाखेरि चाहिँ हाम्रो कनेक्सन चाहिन्छ होइन। अनि तपाईँले यहाँनिर तान्न गएँ म, निकाल्न गएँ, यो चाहिँ मोबाइललाई कनेक्ट गर्ने एउटा केबल भनौँ न। आइफोनको छ, तपाईँसँग एन्ड्रोइड छ भने चाहिँ प्याकेजमा एन्ड्रोइडको केबल पनि आउने गर्दछ। र म मेरो फोन यहाँ कनेक्ट गरेर देखाउँछु तपाईँलाई। यसरी तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ फोनलाई। फोन कनेक्ट गरिसकेपछि तपाईँले एउटा एप्लिकेसन छ जुन चाहिँ DJI फ्लाइ एप भनेर उनीहरूले बनाएको छ होइन, त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले इन्स्टल गरिसकेको छु र यसमा गएर तपाईँहरूले तपाईँको ड्रोनलाई यहाँ कनेक्ट गरेर चाहिँ यसलाई चाहिँ एउटा रजिस्ट्रेसन जस्तो भनौँ यहाँ गर्नुपर्ने हुन्छ। र तपाईँले यसलाई चाहिँ ड्रोनलाई अन गरिसकेपछि यो अटोमेटिक कनेक्ट हुने गर्दछ है। भएन भने पनि त्यहाँ अप्सन आउँछ तपाईँको ड्रोन चुज गर्ने, त्यसमा चाहिँ तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। सो ड्रोन अन गर्नको लागि चाहिँ हाम्रो यहाँ एउटा बटन छ, यसलाई चाहिँ म गिम्बल हटाउन गइरहेछु किनभने अन गर्दाखेरि गिम्बल हटाउँदा राम्रो है। अब अन गर्दाखेरि चाहिँ यहाँ बटन छ, यसलाई एकचोटि प्रेस गर्ने र 3 सेकेन्ड जति प्रेस गरिराख्ने। हेर्नुहोस् अलिकति यो प्रोपेलरहरू चाहिँ हल्लिन्छ, प्लस आवाज पनि आउँछ अलिकति, र यो अन भइसकेको छ है। हेर्नुहोस् यसमा चाहिँ कुनै पनि सेन्सर छैन, एउटा यो दुईटा चाहिँ यहाँ बटनमा सेन्सर छ जुन ल्यान्डिङ गर्ने बेलामा यसले चाहिँ काम गर्ने गर्दछ है। यसो साइडमा फ्रन्टमा कुनै पनि सेन्सर छैन, एउटा चाहिँ ड्रब्याक भनौँ। तपाईँले चाहिँ यसलाई उडाउँदाखेरि अलिकति केयरफुल भएर उडाउनु पर्ने हुन्छ किनभने यसमा कुनै पनि सेन्सर छैन जसबाट चाहिँ यसले अब्स्टेकलहरू चाहिँ एभोइड गरोस् यसरी। अनि सिमिलर टु ड्रोन तपाईँले रिमोटलाई पनि अन गर्दाखेरि एकचोटि यहाँ थिच्ने र 3 सेकेन्ड जति थिचिराख्ने। हेर्नुहोस् यो पनि अन भइसकेको छ। तपाईँले चाहिँ दुइटै अन गरेर मोबाइलमा जोड्नु भने अटोमेटिक यसरी कनेक्ट हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ यदि मैले यो हल्लायो भने कनेक्ट भइसकेको छ, अटोमेटिकै हुन्छ है। अनि एकछिन तपाईँलाई टाइम लाग्छ किनभने यहाँ पुरा यो सेट भइसक्नुपर्छ होइन। यहाँ GPS सिग्नलहरू, यहाँ एन्टिनाहरूको सबै देखाइसकेपछि मात्र तपाईँले उडाउनलाई चाहिँ रेडी हुनुहुन्छ। सो यति नै हो। र अब म चाहिँ तपाईँहरूलाई उडाउने तरिकाहरूको बारेमा एकछिन बताउन गइरहेको छु है। अब यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि तपाईँहरूलाई बाहिर फिल्डमा लगेर देखाउँदा राम्रो हुन्छ होइन। तर यहाँ चाहिँ तपाईँलाई सिम्पल कसरी चाहिँ अन एन्ड अफ गर्न सकिन्छ भनेर चाहिँ एउटा देखाउँछु। यसमा 2-3वटा तरिका छ। एउटा यहाँ यसमा गएर तपाईँले सेटिङभित्र गएर, सेटिङ भन्दा नि यहाँ एउटा सिम्पल एउटा आइकन दिएको छ यो साइडमा तपाईँको लेफ्ट कर्नरमा होइन। त्यहाँ गएर चाहिँ तपाईँले यसरी थिच्नुभयो भने टेक अफ भनेको छ होइन। यहाँ थिचेर 3 सेकेन्ड यसरी थिचिराख्नु भयो भने यो टेक अफ हुन्छ। ल्यान्डिङको लागि पनि त्यहाँ टेक अफ भइसकेपछि ल्यान्डिङको अप्सन आउँछ। या तपाईँले जोइस्टिक दुइटालाई यसरी तल गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ म गर्दिनँ किनभने यहाँ इन्डोर भयो, बाहिर लगेर गर्छु म।